का कुराहरू थिए। त्यो गरिमालाई तपाईहरुले थेक्न सक्नु भएको छ कि छैन? त्यही प्रकारको त्यो 4 वटा जेनेभा कन्भेन्सनको साझा धारा 3 चाहिँ इन्टरनेशनल नेचरको आर्म कन्फ्लिक्ट र चाहिँ नन इन्टरनेशनल नेचरको घरेलु प्रवृत्तिको सशस्त्र द्वन्द्व दुवैमा लागू हुन्छ। इन्टरनेशनल ह्युमेनिटेरियन लको एडिशनल प्रोटोकल अतिरिक्त प्रोटोकल फर्स्टको धारा 77 चाहिँ 2 मा के उल्लेख गरिएको छ भन्दा 15 वर्ष भन्दा मुनिका व्यक्तिहरू बाल सैन्य प्रयोग गरिने छैन, अन्तर्राष्ट्रिय मानवीय कानुनले निषेध गरेको छ। अब कसैले भन्लान् त्यो चाहिँ इन्टरनेशनल नेचरको आर्म कन्फ्लिक्टमा लागू हुन्छ। एडिशनल प्रोटोकल 2 छ इन्टरनेशनल ह्युमेनिटेरियन लको बारेमा, त्यसको धारा 3 को 2 मा सायद 2 या 3 को 2 मा प्रष्ट रूपमा उल्लेख गरिएको छ 15 वर्ष मुनिको बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। त्यसैले जेनेभा कन्भेन्सन बहुचर्चित अन्तर्राष्ट्रिय मानवीय कानुन त्यो अनुरूप चाहिँ भन्नुहुन्छ भने बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। प्रश्न नम्बर 3 मा आउनुहोस्। कन्भेन्सन अन द राइट्स अफ द चाइल्ड संसारमा अमेरिका र सोमालिया बाहेक संसारका सबै राष्ट्रहरूले अनुमोदन गरेको अन्तर्राष्ट्रिय महासन्धि हो, जसको नेपाल पनि पक्ष राष्ट्र हो। त्यसको आर्टिकल 38 मा पनि बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। उमेरको हद 15 वर्ष भनिएको छ। अब चौथो नम्बरमा हामी आउँ। चौथो नम्बरमा कन्भेन्सन अन द राइट्स अफ द चाइल्डको बाल अधिकार महासन्धिको आर्म्ड कन्फ्लिक्टमा इन्भल्भमेन्ट अफ द चिल्ड्रेन इन द आर्म्ड कन्फ्लिक्ट भनेको सशस्त्र द्वन्द्वमा बाल बालिकाको संलग्नता सम्बन्धी धारा 1, 2, 3, 4 मा प्रष्ट रूपमा 18 वर्ष मुनिको बाल सैन्यको प्रयोग चाहिँ त्यो चाहिँ अपराधको रूपमा व्याख्या गरिएको छ, निषेध मात्रै होइन। र कन्भेन्सन अफ द राइट्स अफ द चाइल्डको पनि नेपाली स्टेट पार्टी हो र त्यसको अप्सनल प्रोटोकल जसको मैले चर्चा गरेँ त्यसको पनि नेपाली स्टेट पार्टी हो। त्यो घरेलु कानुन सरह स्वतः लागू हुन्छ। अन्तर्राष्ट्रियमा तपाईले कुनै पनि आम माफीहरू दिन सक्नुहुन्न। धेरै कुरा अदालतमा तपाईले जान सक्नुहुन्न। तपाईले जुनसुकै अदालतबाट जुनसुकै मुद्दा भए पनि फिर्ता लिने तपाईले भन्न सक्नुहुन्न। संवैधानिक सर्वोच्चताको विपरीत तपाई जान सक्नुहुन्न। भारतको संविधान किन चलिरहेको छ? सयौं पटक संशोधन भएको छ। अमेरिकाको संविधान चलिरहेको छ, सयौं पटक संशोधन भएको छ, अथवा दर्जनौं पटक भन्नुहोस्। नेपाली कांग्रेसका प्रमुख सचेतकज्यू, नेकपा एमाले, नेकपा समाजवादी पार्टी, त्यस्तै गरेर लोकसभाका प्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण प्रेसका साथीहरू, सम्पूर्ण महानुभावहरू, वास्तवमा शान्ति समाजले केही अभियानहरू सञ्चालन गरिरहेको छ। स्वागत गर्ने मित्रले भनिसक्नुभयो, अभियान ट्विन ट्र्याक स्ट्र्याटेजीमा 2टा धारमा चल्दैछ। एक, संसदमा अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुन विपरीतका कुनै पनि प्रावधान आउँछन् भने जिल्ला जिल्लामा प्रदर्शनको माध्यमबाट ध्यानाकर्षण गराउने, प्रदर्शन गर्ने, राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गर्ने र केन्द्रीय स्तरमा काठमाडौँमा माननीय सांसदहरूसँग सहकार्य नै भन्नुहोस् संवादको थालनी गर्ने। हाम्रो आदरणीय रमेश लेखक यहाँ हुनुहुन्छ। वास्तवमा यी कार्यक्रमहरू शान्ति समाज केन्द्रीय कार्यालयको सभाकक्षमै हुने गर्दथ्यो, तर यसपटक हामीले करिब 1 दर्जन सांसदहरू बोलाएर चाहिँ यो छलफललाई अगाडि बढाउने प्रयत्न भएको थियो। अहिलेसम्म 4 जना पार्टीको प्रतिनिधिज्यूहरू आइसक्नु भएको छ र शान्ति समाजको मर्यादा र परम्परा यहाँहरूलाई थाहा छ। मानिस हुनु वा भगवान, समय सबैभन्दा बलवान। हामी कार्यक्रम रोक्न सक्दैनौँ। 1 बजे भनेपछि हाम्रो 1 बजे नै सुरु हुन्छ। त्यसैले जो मान्यज्यूहरू आउनुभयो, हामी उहाँहरूबाट उहाँहरूको दलको संसदको धारणा सुन्न चाहन्छौँ। आज वास्तवमा हामीले सुन्नको लागि बोलाएका हौँ र लगभग 1 दर्जन दस्तावेजहरू यहाँहरूलाई उपलब्ध गराइएको छ। 2079 साल चैत 17 गते सुरु गरिएको संक्रमणकालीन न्याय अलपत्र लोकतन्त्रको 17 वर्ष शीर्षकको 6 पृष्ठको शान्ति समाजको अवधारणा पत्र यहाँलाई उपलब्ध गराइएको छ। पहिला पनि पठाइसकिएको छ, पहेँलो कागज छ। दोस्रो, म अब सक्दै जान्छु, दोस्रो एउटा पेपर छ। यो 2020 को डिसेम्बर 10 मा शान्ति समाजले एकैपटक काठमाडौँ स्थित 9 वटा आणविक क्लबका सदस्य राष्ट्रहरू, अमेरिका, रुस, चीन लगायत इजरायलसम्म, भारत, पाकिस्तान, ब्रिटेन, फ्रान्स र उत्तर कोरिया प्रदर्शन गरेको थियो। शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो 2017 मा सम्भवतः। उहाँको सरकार हुँदा हस्ताक्षर गरिएको छ कि आणविक ट्रिटी भन्छ, TNWP भनेर ट्रिटी, जुन चाहिँ न्युक्लियर वेपन प्रोहिबिसन ट्रिटी, आणविक अस्त्र निषेध सन्धिलाई नेपालले हस्ताक्षर गरेको थियो प्रारम्भिक चरणमै।
अहिले त्यसलाई 68 राष्ट्रले अनुमोदन गरिसकेका छन् र 27 राष्ट्रले हस्ताक्षर गरेका छन्। नेपालले किन त्यसलाई अनुमोदन गरेन? वास्तवमा माननीय रमेश लेखकज्यूले पार्टीको, संसदीय दलको, सरकारको ध्यानाकर्षण गराएर यसको जवाब दिनु जरुरी छ। किनभने नेपालको पहिचान के हो? म यो पछिल्लो विषयमा आउँछु, पछिल्लो चरणमा आउँछु। तेस्रो, हामीले ड्रग्स विरुद्धको एउटा पेपर, लागु औषध मदिरा दुर्व्यसन विरुद्धको पेपर एउटा यहाँहरूलाई उपलब्ध गराएका छौँ। चौथो, हामी प्रेस स्वतन्त्रताको पक्षपाती हौँ र प्रेस स्वतन्त्रताको लागि हामी कार्य गर्छौँ। त्यसैले प्रेस स्वतन्त्रता दिवसमा तयार गरिएको पेपर यहाँ उपलब्ध छ र लोकतन्त्र दिवसको अवसरमा जारी गरिएको एउटा 2 पृष्ठको अवधारणा पनि पत्र छ। र माननीय संसदज्यूहरूलाई आज हामीले 800 पृष्ठको एउटा पुस्तक, जुन संविधान बनाउने दैरामा अधिकारमुखी हुनुपर्छ संविधान नेपालको भनेर शान्ति समाजले प्रकाशन गरेको थियो, सबै संविधान सभा सदस्यज्यूहरूलाई 600+ हामीले उपलब्ध गराएका थियौँ। आज उपस्थित हुनुहुने, सहभागी हुनुहुने मान्यज्यूहरूलाई पुनः उपस्थित गराइएको छ। अब विषयमा आउन चाहन्छु। आणविक अस्त्र निषेध सन्धिकै बारेमा कि नेपालको पहिचान के हुनुपर्छ? डिटर्मिन फ्याक्टर अफ फरेन पोलिसी नेपालको के हुनुपर्छ? निर्णायक तत्त्व भन्दा हाम्रो मान्यता छ अहिंसा र शान्ति हुनुपर्छ। नेपालको पहिचान नै त्यही हो। हामी बुद्धको देश भन्छौँ र हामीले स्वागत गरेका थियौँ कि नेपालले आणविक अस्त्र निषेध सन्धिलाई हस्ताक्षर गर्यो। तर दुर्भाग्य, आज 68 राष्ट्रले अनुमोदन गरे, 27 राष्ट्रले हस्ताक्षर गरेका छन्। नेपालले किन अनुमोदन गरेन त? हाम्रो फरेन पोलिसी के हो? हामी भड्कियौँ कि? हामीले हिंसालाई बढावा दिन थाल्यौँ कि? जोसँग आणविक अस्त्र छ उहाँहरूलाई पनि त्यो निषेध सन्धिलाई अनुमोदन गर्नुहोस्, नष्ट गर्नको लागि भन्ने हाम्रो दबाब संसारभरि कायम छ। तर नेपालले त्यसलाई अनुमोदन गर्न किन खुट्टा कमायो त? यहाँनिर प्रश्न छ कि एक सरकारले धक्का लगाएको छ, हामीलाई मात्र होइन, शान्तिवादीलाई, मानवाधिकारवादीलाई, कि जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा, उत्सवको रूपमा मनाउने कुराको हामी घोर निन्दा गर्दछौँ। हामीलाई यो कुरा स्वीकार्य छैन। नेकपा माओवादी तत्कालीन 7 दललाई एक ठाउँमा ल्याउन नागरिक आन्दोलनको भूमिका थियो। त्यो कुरा म धेरै प्रश्न पार्न चाहन्न। तर जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा स्वीकार गर्न सकिँदैन। मङ्सिर 5लाई बनाउनुहोस् तपाईहरू, किनभने मङ्सिर 5मा विस्तृत शान्ति सम्झौता भएको छ। तर त्यसको लागि पनि तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। त्यो पीडित मैत्री बनाउनुपर्छ, पीडितलाई न्याय र पीडकलाई सजाय सुनिश्चित गर्नुपर्छ, संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याउनुपर्छ। अब मैले के भने पनि फेरि आएर मैले यो उल्लेख गर्न खोजेँ भने जनयुद्ध दिवस किन हामी खारेज गर्छौँ र हामी स्वीकार गर्दैनौँ भन्ने कुरामा हामीले धेरै व्याख्या गरिसकेका छौँ। हामी आन्दोलनमा जान मात्रै बाँकी छ। त्यो खारेज गर्नुपर्छ, तत्काल खारेज गर्नुपर्छ। त्यो मानवाधिकार, लोकतन्त्र, अहिंसाको शाश्वत मूल्यको खिलाफमा छ। अब म संसदको भूमिकाको बारेमा अलिकति आउन चाहन्छु। कानुनहरू कसरी बन्छन्? वास्तवमा कानुन तर्जुमा हुँदा प्रयोग गरिएको भाषाप्रति हाम्रो आपत्ति छ। लोकतन्त्रको लागि लडेका भनिएका दलहरूको तर्फबाट यो किसिमको कमजोरीको हामी अपेक्षा गर्दैनौँ र कुनै पनि प्रकारको मुद्दा फिर्ता लिन तपाईँले पाउनुहुन्न। विशेष गरेर इन्टरनेसनल ह्युम्यानिटेरियन ल र इन्टरनेसनल ह्युमन राइट्स ल, जसको नेपाल स्टेट पार्टी छ, त्यसको खिलाफमा तपाईँले कुनै पनि आम माफीहरू दिन सक्नुहुन्न। धेरै कुरा अवधारणा पत्रमा आइसकेको हुनाले म यसलाई छोट्याउन चाहन्छु। एक, विधेयक, पहिला त शक्ति पृथकीकरणको सिद्धान्तको बारेमा धेरै चर्चा भइसकेको छ कि लेजिस्लेचरले के गर्छ, विधान मतलब के भने संसदले के गर्छ कि कानुन बनाउँछ, इन्याक्ट द ल अथवा फर्मुलेट द ल फर्मुलेट गर्छ, एक्जिक्युटिभले त्यसलाई इम्प्लिमेन्ट गर्छ र जुडिसियरीले त्यसलाई अपहोल्ड गर्छ। यो एउटा व्याख्या, यो एउटा शक्ति पृथकीकरणको विशेष सिद्धान्त छ। अब आएर के हुन्छ भने जब विधेयकहरू ड्राफ्ट गरिन्छन्, तपाईले नेपालको राज्यका निर्देशक सिद्धान्तको खिलाफ तपाईँ जान सक्नुहुन्न। नम्बर 1, तपाईहरूले मानवाधिकारका अन्तर्राष्ट्रिय कानुन र मानवीय कानुनको खिलाफमा तपाईहरूले जान सक्नुहुन्न। तपाईहरूले जुनसुकै अदालतबाट जुनसुकै मुद्दा भए पनि फिर्ता लिने तपाईँले भन्न सक्नुहुन्न। संवैधानिक सर्वोच्चताको विपरीत तपाईँ जान सक्नुहुन्न। भारतको संविधान किन चलिरहेको छ? सयौं पटक संशोधन भएको छ। अमेरिकाको संविधान चलिरहेको छ, सयौं पटक संशोधन भएको छ, अथवा दर्जनौं पटक भन्नुहोस्। त संविधान गतिशील दस्तावेज हो, संविधानले एकोमोडेट गर्छ। अब संविधानकै विकल्प खोज्ने, लोकतन्त्रकै विकल्प खोज्नेहरूलाई पनि हिंसामा लागेकालाई पछि मूलधारमा आयो भने माफी दिने भन्नुभयो भने संवैधानिक सर्वोच्चता कसरी रहन्छ र राजनीतिक स्थिरता कसरी रहन्छ?
त्यसैले म विनम्रताका साथ माननीय सांसदज्यूहरूलाई आग्रह गर्न चाहन्छु कि यो प्रस्ताव कसरी विधेयक कसरी ड्राफ्ट हुन्छ, विधेयक कसरी मेच्योर्ड हुन्छ, विधेयकका छलफल विधिहरू के हुन्। जस्तो एउटा प्रहरीमा कोही इन्स्पेक्टरमा नाम निकाल्यो भने नियुक्ति हुनुभन्दा अगाडि 9 महिना 1 वर्षको सायद ट्रेनिङ हुन्छ। लोकसेवा आयोगमा पनि नाम निकालेपछि सेक्सन अफिसरको ट्रेनिङ हुन्छ। सांसदज्यूहरू पनि निर्वाचित भइसकेपछि कानुन बनाउने कुरामा प्रक्रियाहरू के हो, दफावार छलफलका प्रक्रियाहरू के हो, तपाईहरुको तालिमको आवश्यकता छ। पार्टीले नै स्कुलिङ गर्नुपर्छ भने दोस्रो कुरो संसदभित्रै पनि मध्यरातमा राति विधेयक ल्याएर मान्य सदस्यज्यूहरूलाई थाहै छैन के लेखिएको छ भन्ने कुरा थाहै छैन। तपाईले जवाब दिनुपर्छ, तपाईले जनतामा नागरिकमा जवाब दिनुपर्छ कि तपाईहरुले यो पारित गर्नुभएको छ भन्ने कुरा। त्यसैले यो प्रक्रियामा सहकार्यको आवश्यकता छ र मैले बुझेसम्म संसारभरि नै ट्रेन्ड के हो विधेयक ड्राफ्ट हुँदाखेरि भनेको दुईटा धारसँग सम्पर्क गरिन्छ अनिवार्य रूपमा। एक विज्ञहरूसँग गरिन्छ, दोस्रो सरोकारवाला स्टेक होल्डरहरूसँग सहकार्य गरिन्छ। तर नेपालमा अब त्यो क्रम अन्त्य भएको छ। शीर्ष नेताले जे भन्नुभयो त्यही पारित हुने, एकजना कर्मचारीले भन्यो जे लेखिदिने त्यही तगारी हुने, जबकि त्यो पारित तपाईहरुले गर्दै हुनुहुन्छ। त्यसैले म दुईटा मध्ये एउटा कुरा क्लोज गर्छु। फर्स्ट, यो विधेयक तपाईहरुले फिर्ता लिनुपर्छ। मुलुकी फौजदारी संहिता 2074 को हो। त्यसमा धारा कलाई थप गरेर तपाईहरुले स्वेच्छाचारी प्रावधान राख्नु भएको छ। तपाईहरुले जुनसुकै मुद्दा फिर्ता लिने यो गर्न मिल्दैन। नम्बर 1 मैले यतिमा टुङ्ग्याएँ। नम्बर 2 म जटिल मुद्दामा जान चाहन्छु। त्योभन्दा अगाडि संसदको भूमिकाको म व्याख्या गर्न चाहन्छु। 3वटा को अहिले इम्पोर्टेन्ट भूमिका छ। एक, सरकारको भूमिका के छ भने भ्रष्टाचार विरुद्धका कुराहरूमा कारबाहीका प्रक्रिया केही फाइलहरूमा सुरु गर्ने, अनि त्यो चाहिँ गबाट सुरु गर्ने, खमा आएर 2-4 जनालाई पक्रिने, कसम्म नपुग्ने र दण्डहीनतामा गएर टुङ्गिएको छ। सौदाबाजीमा टुङ्गिन थालिएको छ। सुन काण्ड होस्, अरू कुनै काण्ड होस्, नक्कली भुटानी शरणार्थी काण्ड हो, यो घातक छ। नेपाली जनमतमा जुन आक्रोश बढिरहेको छ त्यो आक्रोशको सामना तपाईहरुले गर्नुपर्छ। त्यसैले सरकार चुक्दै गइरहेको छ। नम्बर 1। नम्बर 2, संसदको भ्रष्टाचार विरुद्ध आवाज बुलन्द हुनुपर्छ। संसद यो मामलामा चुक्यो भने अब सडकको भूमिकाको कुरा छ। सडकमा अराजकवादी आन्दोलनका धारहरू क्रमशः विकास हुँदै जान लागेको देखिन थालेको छ। त्यसैले सडकमा जाने आन्दोलनमा शान्ति समाजको प्रश्न मान्यता छ। हामी यो व्यवस्थाको विकल्प खोज्दैनौं। हजुर, हामी यो व्यवस्थाको विकल्प खोज्दैनौं। हामी लोकतान्त्रिक गणतन्त्रको लागि योगदान गरेको संस्था भएको हुनाले हाम्रा आफ्ना सीमाहरू छन्, तर स्थिति नियन्त्रणमा छैन र हाम्रो त्यो सीमालाई कमजोरी ठान्न थालिएको छ सत्ता र प्रमुख दलहरूबाट। यो आत्मघाती हुन सक्छ। दोस्रो बिन्दुको कुरा मैले गरेँ। त्यसैले संसद भनेको राष्ट्रिय पञ्चायत जस्तो बन्नु हुँदैन। हामीले जुलुस गरेका थियौं, संसद अगाडि गिरफ्तारी दिएका थियौं। राष्ट्रिय पञ्चायत जस्तो किन बन्नु हुँदैन भने राष्ट्रिय पञ्चायतमा पनि कुरा उठ्थ्यो भ्रष्टाचारको विरुद्धमा, तर जब राजा महाराजा र व्यवस्थाको कुरा उठ्थ्यो, विशेष राजा महाराजाको आदेश आउँथ्यो, त्यो सबै कुरा चाहिँ डिसमिस भएर जान्थ्यो। तपाईहरु पनि कतै नेतृत्वको दास या बन्दी भएर संसदीय मान्यताबाट भड्कित राख्नु भएको छैन। हामी विनम्रताका साथ स्मरण गराउन चाहन्छौं। त्यसका प्रमाणहरू के हुन् भने स्वेच्छाचारी तवरमा आउने विधेयक र संसदको प्रभावहीनता, विशेष गरेर भ्रष्टाचार विरुद्धका घटनामा। लेखा समितिले तत्कालीन वाइड बडी काण्डमा चाहिँ त्यत्रो उत्खनन गरेको छ र 4.5 अरब भ्रष्टाचार गरेको भनेर भनिएको छ। त्यसलाई निष्कर्षमा तपाईहरुले किन पुर्याउनु भएन? त्यसैले एउटा कुरा बुझ्नु होला। हिजो पञ्चायत थियो, पञ्चायतको विरोध गर्न पाइँदैन भनिन्थ्यो, पञ्चायत गयो। हिजो राजतन्त्र थियो, बलियो थियो, राजतन्त्रको विरोधै गर्न पाइँदैन भनिन्थ्यो, महाराजा देवत्वकरण गरियो, राजतन्त्र गयो। कतै तपाई हामीले ल्याएको लोकतन्त्र, तपाईहरुले नेताको गरेको देवत्वकरण, दण्डहीनता, कारबाही गर्दै नगर्दै छुँदै नछुने, कतै यो व्यवस्थालाई नै धरापमा पार्ने काम त भइरहेको छैन। स्पष्ट हाम्रो आग्रह छ, संसद जाज्वल्यमान हुनुपर्छ, जीवन्त हुनुपर्छ, सार्थक हुनुपर्छ। संसदमा गएर बोल्दा मैले अटल बिहारी वाजपेयीको कुरा हेरेको थिएँ। नेहरूकै पालादेखि मोटरसाइकल चढेर संसदमा जानुहुन्थ्यो, कत्रो गर्व थियो, संसदीय रेकर्डका कुराहरू थिए। त्यो गरिमालाई तपाईहरुले थेक्न सक्नु भएको छ कि छैन, त्यही प्रकारको हामी प्रश्न गर्न चाहन्छौँ। र म अन्तिम बिन्दुमा आउँछु। बडो गम्भीर लाग्छ मलाई यो कुरा। तपाईहरु अहिले भर्खरै माननीय प्रेम सुवाल आउनु भएको छ नेमकिपाको अघि, म उहाँलाई स्वागत गर्दै 5 जना सांसद हुनुहुन्छ कमसेकम, अरु 1-2 जना आउने आशा गरिएको छ। म
अन्तिममा एउटा कुरा निवेदन गर्न चाहन्छु, संक्रमणकालीन न्यायको सम्बन्धमा यो तपाईहरुले सोचे जस्तो सजिलो छैन। माननीय रमेश लेखक यसका कतिपय ड्राफ्टिङ प्रोसेसदेखि नेगोसिएसनका प्रोसेसमा इन्भल्भ हुनुहुन्छ। पुरानो विगतको कुरालाई अब त्यो धेरै नदोर्याउँ, उहाँले भन्नुहुन्छ, उहाँले कतिपय योगदान गर्नुभएको छ, तर म आज 4-5 वटा कुरामा ध्यान केन्द्रित गर्न चाहन्छु। एक, हामीले दफा दफा संक्रमणकालीन न्याय प्रक्रियाको जुन यो प्रतिस्थापन तेस्रो संशोधन विधेयक छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र चाहिँ बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी छानबिन आयोगको बारेमा हामी दफा दफा अहिले केलाउन गइरहेका छैनौँ। तपाईहरुले पीडित समुदायसँग छलफल गर्नुपर्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा लिनुपर्छ। मैले अन्तर्राष्ट्रिय समुदायलाई विश्वासमा लिने भनेको कुरा उहाँहरूलाई चाहिँ स्वार्थ अनुरूप उहाँहरूको त्यो गर्नुपर्छ भनेको होइन। मैले भनेको अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुन अनुरूपको ऐन संशोधन गर्नुभयो भने कसैले पनि खेल्न पाउँदैन र तपाईहरुले कसैले पनि खेल्न पाउँदैनन् र तपाईहरुले केही गम्भीर मोडमा पुग्नु भएको छ। विशेष गरेर सरकारको आफ्नै नालायकीपनको कारणले गर्दा एउटा मुद्दा तीव्र रूपमा उठेको छ, त्यो हो बाल सैन्यको प्रयोगको बारेमा। आज म तपाईहरुलाई जानकारी दिन चाहन्छु, बाल सैन्य विरुद्ध प्रयोग विरुद्ध एउटा इन्टरनेसनल कोलिसन टु स्टप युज अफ चाइल्ड सोल्जर भन्ने 8 वटा अन्तर्राष्ट्रिय संस्था र एसिया अफ्रिकाका कोलिसन सहित चाहिँ एउटा इन्टरनेसनल कोलिसन थियो सन् 2000 मा। त्यसको अन्तर्राष्ट्रिय स्टियरिङ कमिटीको मेम्बर म आफै थिएँ। त्यसले 500 पृष्ठको रिपोर्ट निकालेको छ र पुष्पकमल दाहालजी र बाबुराम भट्टराईजीले हरेक पटक त्यो संस्थाका प्रतिनिधिसँग, अरूसँग, अन्तर्राष्ट्रिय डेलिगेटहरूसँग हामीले बाल सैन्यको प्रयोग गरेको छैनौँ भनेर ढाक्नु भएको थियो। तर बाल सैन्यको प्रयोगको भाण्डा कहाँबाट खुस्कियो भने जब शान्ति प्रक्रिया सुरु भयो। शान्ति प्रक्रिया सुरु हुँदा 2063 साल ज्येष्ठ 11 गतेको मितिमा माओवादीले युद्ध विराम गरेको छ। युद्ध विरामको घोषणा भइसकेपछि जब शिविरमा लडाकुहरू जाने कुरा आयो, यो कुरा हामी नबिर्सौँ। संयुक्त राष्ट्र सङ्घको रोहबरमा यो शान्ति प्रक्रिया भएको छ र यो शान्ति प्रक्रियामा एउटा स्पष्ट धारा उल्लेख छ कि यसलाई कसरी चाहिँ संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने भन्दा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र मानवता विरुद्धका अपराधहरूको सम्बन्धमा भनेर स्वीकार गरिएको छ। अर्थात् 10 वर्षे हिंसात्मक जनयुद्धमा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको छ र मानवता विरुद्धको अपराध भएको छ भन्ने कुरा स्वीकार गरिएको छ। नागरिक समाजले यो 17 वर्षसम्म यो ढिलो गरेको होइन, यो दलहरूले ढिलो गरेको। यो ढिलो गर्नुपर्ने कारण के हो भने लगभग 12 वटा दलीय सरकार बनेको अहिलेसम्म 63 साल पछिमा 10 पटक नेकपा माओवादी केन्द्रको संलग्नता छ। अब आउनुहोस्, 10 पटक उहाँहरूले सत्ताको रसास्वादन गरिसक्नु भएको छ, उहाँहरूले यसलाई किन डिले गर्नुभयो त म जान चाहन्न। अदालतको अन्तिम निर्णय छ कि सर्वोच्च अदालतले अन्तिम निर्णय गरेको छ कि अनन्तकालसम्म यसलाई जान मिल्दैन। त्यसैले यसलाई टुङ्ग्याउने कसरी त भन्दा सर्वोच्च अदालतका विगतका फैसला, अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, मानवाधिकार कानुन र अहिंसा र लोकतन्त्रका मूल्य अनुरूप ऐनलाई संशोधन गर्ने हो, विधेयकलाई संशोधन गर्ने हो। त्यसैले त्यो विधेयकमा के हुनुपर्छ भन्नेमा हामी डिटेलमा किन गयौँ, सैद्धान्तिक मात्रै हामी गयौँ भने परिभाषाका कुरामा म आउन चाहन्छु। त्यहाँ गम्भीर मानवाधिकारको उल्लङ्घनमा बाल सैन्यको प्रयोग लेखिएको छैन, जबकि बाल सैन्यको प्रयोगको पुष्टि के भएको छ। 1 नम्बर 1 हेर्नुहोस्, जब 63 साल ज्येष्ठ 11 गतेबाट प्रक्रिया सुरु भयो, प्रक्रिया सुरु भइसकेपछि माओवादीले देशलाई र अन्तर्राष्ट्रिय जगतलाई धोका दिएको छ। अब त्यो कुरा उठ्छ, त्यो धोका के दिएको छ भने 25,000 मान्छेलाई नक्कली मान्छे लडाकु खडा गरिएको छ। त्यो अयोग्य लडाकु होइन नि, अयोग्य भन्यो हामीलाई अपमान भनेको छ, अयोग्य लडाकु होइन नि, ती नक्कली लडाकु हुन्। ती नक्कली लडाकु हुन् भन्ने कुराको सबैभन्दा ठुलो प्रमाण 2064 साल फागुनतिर वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले शक्तिखोरको शिविरमा बोल्नु भएको टेप अहिले पनि युट्युबहरूमा छ्यापछ्याप्ती छ। उहाँले प्रष्ट उल्लेख गर्नुभएको छ, हाम्रा तिनी 7-8 हजार हुन्, हामीले 35,000 गर्यौं, घटाएर 22,000 मा ल्यायौं, हाम्रा 7-8 हजार भएको भए 3-4 हजारमा आइपुग्थे, हाम्रो 7-8 हजार हो भन्नुभएको छ। नभन्दै 32,250 लडाकुको जुन भत्ता बुझिएको छ, त्यो 32,250 मध्ये वास्तवमा भन्नुहुन्छ भने 25,000 नक्कली तवरमा भर्ना गरिएको थियो। अब बाल सैन्यको प्रयोगमा कहाँ फस्नु भएको छ भने उहाँहरू जब अनमिनले को लडाकु अयोग्य उनको बाल सैन्य हुन् होइनन् भनेर नागरिकता माग्यो र प्रक्रिया सुरु गर्यो। प्रक्रिया सुरु गर्दाखेरि अनमिनको यान मार्टिनको नेतृत्वमा युनाइटेड नेसन मिसन इन नेपालले दिएको रिपोर्ट स्पष्ट उल्लेख छ, 2973 जना 2063 साल
ज्येष्ठ 11 गते 18 वर्ष मुनिका छन् ती बाल सैन्य हुन् होइनन् भनेको छैन, तर ती बाल सैन्य हुन्। अब त्यो कुनै राष्ट्रसङ्घले, त्यो इन्टरनेसनल क्रिमिनल कोर्टले, त्यो कुनै मानवाधिकार संस्थाले पुष्टि गरिराख्नु पर्दैन। 2973 बाल सैन्यको प्रयोग भएको छ। 1035 जना ज्येष्ठ 11 2063 पछि भर्ती भएको भनेर अयोग्य भनेर घोषणा गरेको छ। त्यसले जसले हामीलाई अयोग्य भनेर अपमान गर्यो भन्दै हुनुहुन्छ, त्यो अयोग्य भनिएको होइन, ती नक्कली नै हुन्। त्यसको प्रमाण पुष्पकमल दाहालजीको अभिव्यक्ति हो। अब उहाँ आउन चाहन्छु। नेपालको संसदले र सरकारले अन्तर्राष्ट्रिय स्तरमा हुने बदनामी र चाहिँ ठुलो चाहिँ दुर्घटनाको सम्भावनालाई निम्त्याउन खोजेको घटनाक्रमको बारेमा बाल सैन्यको प्रयोगलाई युद्ध अपराध भनिन्छ। म 1 नम्बरमा दिन चाहन्छु। उदाहरण चाहिँ 1 नम्बरमा 4 वटा जेनेभा कन्भेन्सन छन् अन्तर्राष्ट्रिय मानवीय कानुनको रूपमा। त्यो 4 वटा जेनेभा कन्भेन्सनको साझा धारा 3 चाहिँ इन्टरनेसनल नेचरको आर्म कन्फ्लिक्ट र चाहिँ नन इन्टरनेसनल नेचरको घरेलु प्रवृत्तिको सशस्त्र द्वन्द्व दुवैमा लागू हुन्छ। इन्टरनेसनल ह्युमेनिटेरियन लको एडिसनल प्रोटोकल, अतिरिक्त प्रोटोकल फर्स्टको धारा 77 चाहिँ 2 मा के उल्लेख गरिएको छ भन्दा 15 वर्षभन्दा मुनिका व्यक्तिहरू बाल सैन्य प्रयोग गरिने छैन, अन्तर्राष्ट्रिय मानवीय कानुनले निषेध गरेको छ। अब कसैले भन्लान् त्यो चाहिँ इन्टरनेसनल नेचरको आर्म कन्फ्लिक्टमा लागू हुन्छ। एडिसनल प्रोटोकल 2 छ इन्टरनेसनल ह्युमेनिटेरियन लको बारेमा, त्यसको धारा 3 को 2 मा, सायद 2 या 3 को 2 मा प्रष्ट रूपमा उल्लेख गरिएको छ 15 वर्ष मुनिको बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। त्यसैले जेनेभा कन्भेन्सन बहुचर्चित अन्तर्राष्ट्रिय मानवीय कानुन त्यो अनुरूप चाहिँ भन्नुहुन्छ भने बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। प्रश्न नम्बर 3 मा आउनुहोस्। कन्भेन्सन अन द राइट्स अफ द चाइल्ड संसारमा अमेरिका र सोमालिया बाहेक संसारका सबै राष्ट्रहरूले अनुमोदन गरेको अन्तर्राष्ट्रिय महासन्धि हो, जसको नेपाल पनि पक्ष राष्ट्र हो। त्यसको आर्टिकल 38 मा पनि बाल सैन्यको प्रयोगलाई निषेध गरिएको छ। उमेरको हद 15 वर्ष भनिएको छ। अब चौथो नम्बरमा हामी आउँ। चौथो नम्बरमा कन्भेन्सन अन द राइट्स अफ द चाइल्डको बाल अधिकार महासन्धिको आर्म्ड कन्फ्लिक्टमा इन्भल्भमेन्ट अफ द चिल्ड्रेन इन द आर्म्ड कन्फ्लिक्ट भनेको सशस्त्र द्वन्द्वमा बाल बालिकाको संलग्नता सम्बन्धी धारा 1, 2, 3, 4 मा प्रष्ट रूपमा 18 वर्ष मुनिको बाल सैन्यको प्रयोग चाहिँ त्यो चाहिँ अपराधको रूपमा व्याख्या गरिएको छ, निषेध मात्रै होइन। र कन्भेन्सन अफ द राइट्स अफ द चाइल्डको पनि नेपाली स्टेट पार्टी हो र त्यसको अप्सनल प्रोटोकल जसको मैले चर्चा गरेँ त्यसको पनि नेपाली स्टेट पार्टी हो। त्यो घरेलु कानुन सरह स्वतः लागू हुन्छ। अन्तर्राष्ट्रिय चाहिँ मानवाधिकार कानुन, मानवीय कानुन नेपालले अनुमोदन गरेपछि अब यहाँनेरि प्रश्न आउनुहोस् कि त्यसको धारा 4 ले त स्पष्ट देशको सशस्त्र सेना अथवा सशस्त्र निकाय बाहेकको गैर प्रवृत्तिको जस्तो माओवादी, गैर स्टेट नन स्टेट एक्टरको बारेमा पनि 18 वर्षको स्पष्ट उल्लेख गरिएको छ। जस्तो माओवादी त लडाकु हो, त्यो बेला माओवादीलाई लागू हुँदैन भन्ने छैन। त्यो स्टेट एक्टर र नन स्टेट एक्टर दुवैलाई लागू हुन्छ। त्यसैले त्यसको धारा 4 मा चाहिँ बाल अधिकार महासन्धिको अप्सनल प्रोटोकलको धारा 4 मा भेरी क्लियर माओवादीहरूले त्यो अपराध हो भन्ने कुरा उल्लेख गरिएको छ। अब नेक्स्ट हामी आउँ इन्टरनेसनल क्रिमिनल कोडको स्ट्याच्युटको बारेमा, विधानको बारेमा। इन्टरनेसनल क्रिमिनल कोडको धारा 8 को बी को 26 मा गएर तपाईहरुले हेर्नुभयो भने बाल सैन्यको प्रयोगलाई युद्ध अपराधमा परिभाषित गरिएको छ। अब यहाँ फसेको कुरा के हो भने तपाईहरुले संसदमा प्रस्तुत गर्नुभएको संशोधन विधेयक हार्डवुडमा पास गर्न खोज्नु भएको बाल सैन्य जस्तो युद्ध अपराध अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मानवीय कानुनले भनेको एक शब्द पनि बोल्नु भएको छैन। भोलि राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायलाई जवाफ कसरी दिनुहुन्छ? दुई कुरो सबैभन्दा खतरनाक कुरो चाहिँ अन्तर्राष्ट्रिय कानुनले युद्ध अपराध घोषणा गरेको बाल सैन्यको प्रयोगलाई त्यो 4000 लडाकुलाई चाहिँ 2-2 करोडका दरले 80 करोड बाँड्ने भनेर वैधता दिने प्रयत्न गरिएको छ। के तपाई अन्तर्राष्ट्रिय मानवीय कानुन मान्नुहुन्न? के तपाईहरु अन्तर्राष्ट्रिय मानवाधिकार कानुन मान्नुहुन्न? तपाईहरु अन्तर्राष्ट्रिय समुदाय र राष्ट्रिय समुदाय सबैलाई इग्नोर गरेर तपाईहरु के चाहनुहुन्छ? कि बाल सैन्यको प्रयोगलाई तपाईहरु जस्टिफाई गर्न चाहनुहुन्छ? तपाईहरु जनयुद्ध दिवसको घोषणा गरेर चाहिँ हिंसालाई वैधता दिन चाहनुहुन्छ? फस्दै गइरहनु भएको छ। यो क्रम निरन्तर भयो भने संसदको वैधानिकतामाथि, विश्वसनीयतामाथि प्रहार हुन सक्छ, जुन कुरा हामी चाहदैनौं। हामी यसको तपाईहरुसँग जवाफ चाहन्छौं। त्यसले शान्ति समाजले परिभाषामा आज स्पष्ट उल्लेख गरेको छ, पढ्नु होला। पहिलो पेपर नै छ त्यहाँनेरि चाहिँ पेपर नम्बर 1 मा चाहिँ यो संक्रमणकालीन न्यायलाई दोस्रो बिन्दुमा राखिएको छ। पहिलो फिर्ता लिने चाहिँ फेरि मिक्स नहोस्। पहिलो चाहिँ हामी खारेजै गर्नुपर्छ, फिर्ता लिनुपर्छ, मुलुकी संहिताको भन्छौं। दोस्रो संक्रमणकालीन न्यायको प्रक्रियाको बारेमा पीडित समुदायसँग गम्भीर छलफल गर्नुस्, हतार नगर्नुस्। अहिले विशेष समितिमा सायद छ।
स्टेक होल्डरहरूसँग छलफल गर्नुहोस् र मानव अधिकार समुदाय राष्ट्रिय र अन्तर्राष्ट्रियलाई मान्य हुने कुरा गर्नुहोस्। स्वार्थ हुन सक्छ, हुँदैन म भन्दिनँ, तर मान्य हुनको लागि अन्तर्राष्ट्रिय मानव अधिकार र मानवीय कानुनको कुरामा आउनुहोस् र हामीले त्यसैले सर्वोच्चको फैसला र मानव अधिकारका अन्तर्राष्ट्रिय कानुन अनुरूप हुनुपर्छ भनेर त्यसको विस्तृतमा प्रवेश गरेका छैनौँ। यथास्थितिमा तपाईँले पारित गर्नुभयो भने दावाका साथ लेखेर राख्नु होला, अन्तर्राष्ट्रिय समुदायले त्यसलाई मान्दैन, त्यसपछिको अन्तर्राष्ट्रिय हस्तक्षेप कुनै न कुनै स्वरूपको कस्तो हुन सक्छ।